ललितपुरको महालक्ष्मी नगरपालिका दुईस्थित इमाडोलमा चिकित्सक मृत अवस्थामा फेला परेकी छिन् काठमाडौँको सिभिल अस्पतालमा कार्यरत अठाइस वर्षीय सुस्मिता पाठक मृत अवस्थामा भेटिएकी ललितपुरका एसएसपी यज्ञ विनोद पोखरेलले बताउनुभयो जनकपुर घर भएकी डाक्टर पाठकको सब पोस्टमार्टमका लागि पाटन अस्पतालमा पठाइएको छ डेरामा ढोका बन्द गरेको अवस्थामा उनी मृत फेला परेकी हुन् आमासँग बस्दै आएकी डाक्टर पाठकले एक्लै भएको बेला आत्महत्या गरेको हुन् हुन सक्ने प्रहरीको निष्कर्ष छ घटनाबारे प्रहरी वृत्त सादो बाटोले अनुसन्धान गरिरहेको छ डेराभित्र भुइँमा मृत अवस्थामा प्रहरीले उनको शव फेला पारेको थियो